नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। चिसोबाट बस्न प्रयोग गरिने दाउरादेखि इलेक्ट्रोनिक सामग्रीहरू मानव स्वास्थ्यका लागि कति सुरक्षित कति असुरक्षित? हिटर र गिजरले बढाइरहेको विद्युतीय दुर्घटनाको जोखिम त छँदैछ। गाउँघरमा सामान्य रूपमा कोइला बालेर सुत्ने बानीले निम्त्याइएका घटनाहरू हाम्रै आँखा अगाडि छन्। कोइलाको धुवाँले मानव शरीरमा गर्ने असरबारे के भन्छन् चिकित्सकहरू? आजको समाचारमा कोरोना संक्रमणको उकालो दर र आजदेखि सुरु भएको बुस्टर डोजका खबरहरू सहित अन्य प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। चिसोबाट बस्न बालिएको कोइलाको आगो मृत्युको कारण बन्दै। कोठामा कोइला बालेर सुत्दा निसासिएर सुर्खेतमा एकै घरका 4 जनाको मृत्यु। कोरोना नियन्त्रणका लागि अग्रपङ्क्तिमा खटिने व्यक्तिलाई आजदेखि बुस्टर डोज दिन सुरु। माघ 14 गतेदेखि 60 वर्ष माथिका नागरिकले पनि खोप पाउने। लुम्बिनीमा विश्वविद्यालय स्थापना गर्ने प्रदेश सरकारको तयारी। चालु चौमासिकबाटै काम सुरु गर्न मुख्यमन्त्रीको निर्देशन। यमनमा साउदी अरेबिया नेतृत्वको सेनाद्वारा विभिन्न शहरमा हमला। हुथी विद्रोहीका आश्रय स्थल भत्किएर केही हताहती भएको दावी। र प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशलाई सान्त्वना जित। पुलिस र बागमती तथा एफएफ र आर्मीको सेमिफाइनलमा भेट। समाचार अब विस्तारमा। चिसोबाट जोगिन कोठामा बालेको कोइलाको धुवाँमा निसासिएर बाँकेमा 4 जनाको मृत्यु भएको केही दिन नबित्दै सुर्खेतमा पनि सोही कारण 4 जनाको मृत्यु भएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको बुदबुदी भन्ने स्थानमा शुक्रबार राति कोइला बालेर सुतेका 4 जना शनिबार मृत भेटिएका छन्। प्रहरीका अनुसार शुक्रबार राति 9:30 बजेतिर कोइला बालेर कोठामा सुतिरहेका आमासहित 3 जना बालकको मृत्यु भएको छ। प्रहरीले हिजो बेलुका मात्रै घटनाबारे जानकारी पाएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले घरको कोठाको खाटमुनि कोइला बालेर सुतेका एक आमासहित 4 जना मृत फेला परेको जानकारी दिनुभयो। उहाँका अनुसार 35 वर्षीय कल्पना बुढा, छोराहरू 9 वर्षीय निरज बुढा र 8 वर्षीय चिरञ्जीवी बुढाको मृत्यु भएको छ भने कल्पनाको दाजुको 5 वर्षीय छोरा सोमराज बुढाको समेत मृत्यु भएको छ। बेलुका 6 बजे घर फर्किएका कल्पनाका ससुरा बुहारी र नातिहरूलाई नदेखेपछि सुतेको कोठामा पुग्दा 4 जना मृत भेटिएका थिए। भित्रबाट आवाज नआएपछि प्रहरीले ढोका फोडेर हेर्दा 4 जना मृत अवस्थामा भेटिएको घटनास्थल पुग्नुभएका प्रहरी निरीक्षक कनक शाहीले जानकारी दिनुभएको छ। कोइला बालेर सुत्दा त्यसको धुवाँले मानव स्वास्थ्यमा कस्तो असर गर्छ भनेर आज हामीले दाङको लम्है स्थित फ्लोरेन्स अस्पतालका डाक्टर पुष्प भुषाललाई सोधेका छौँ। विशेष त जाडो सिजनमा मान्छेहरूलाई जाडोबाट जोगिनको लागि दाउरा मुढाहरू बाल्ने, बन्द कोठामा मट्टीतेलबाट आगोहरू बालेर जाडो छल्ने गरिन्छ। तर कस्तो हुन्छ भने दाउरा बाल्दा, मुढा बाल्दा त्योबाट निस्किने ग्यासहरूको बारेमा मान्छेहरूलाई जानकारी हुँदैन। जस्तै बन्द कोठामा हजुरको मुढा दाउराहरू बाल्दाखेरि त्योबाट कार्बन मोनोक्साइड भन्ने ग्यास निस्किन्छ। त्यो ग्यासको चाहिँ हामीले सामान्यतया अक्सिजन इनहेल गर्छौँ, सास फेर्दाखेरि अक्सिजन लिन्छौँ। त्यो अक्सिजन चाहिँ हाम्रो रगतमा भएको हेमोग्लोबिन भन्ने तत्त्वसित बाइन्ड गरेर हाम्रो शरीरको भागमा अक्सिजनहरू पुर्याउने काम गरिन्छ। तर जुन मुढो दाउराबाट निस्केको कार्बन मोनोक्साइड चाहिँ हेमोग्लोबिनसित बाइन्ड गर्ने चाहिँ अक्सिजनभन्दा 8 गुणा बढी क्यापासिटी हुन्छ। त्यो छिटो हेमोग्लोबिनसित बाइन्ड गरेर अक्सिजन बाइन्ड हुने सबै अकुपाई गरिदिन्छ हेमोग्लोबिन पार्टहरू। त्यसले गर्दाखेरि मान्छेको शरीरको कोष सेलहरूमा अक्सिजन पुग्न नपाउने भएको कारणले गर्दाखेरि मान्छे बिस्तारै सुरुमा कन्फ्युजन, डिलेमाहरूमा हुने, हात खुट्टाहरू झमझमाउने हुँदै गर्दै गएर अलि बढी भयो भने सिजरहरू आउने, मिर्गी छारे रोगहरू जस्तो लक्षणहरू देखिने। अनि अझ सिभियर फर्ममा गयो भने चाहिँ मान्छेहरू कोमामा जाने र मृत्यु हुनेसम्म पुर्याउँछ कार्बन मोनोक्साइड पोइजनिङले गर्दाखेरि। जाडोबाट त छल्ने, तर छल्दाखेरि आगोहरू बालेर ताप्ने नहुने भन्ने होइन, ताप्ने। तर बन्द कोठामा नतापेर, जस्तै कोठामा ताप्नु पर्यो भने झ्यालहरू, ढोकाहरू, भेन्टिलेसन चाहिँ मजाले हुनु पर्यो। भेन्टिलेसन भएर
तपाईँको बाहिरको एटमोस्फियर पनि भित्र आउने वातावरण भयो भने चाहिँ त्यति सिभियर फर्ममा जाँदैन। तर झ्यालडोकाहरू भेन्टिलेटर सबै बन्द गरेर बन्द कोठामा बस्यो भने चाहिँ 2 घन्टा 3 घन्टामा कति एमाउन्टमा दाउरा बलेको छ त्यसमा भर पर्छ। तर सावधानी अपनाउँदा चाहिँ ढोका भेन्टिलेटर चाहिँ खोलेकै बस्नु पर्यो। जस्तै टोयलेटमा पनि ग्यास गिजर बालेर नुहाउँदै मृत्यु भएको भन्ने कुराहरू पनि आइरहेछ होइन। अनि रुममा सुतेको बेलामा कोइला दाउराहरू बालेर सुतेको बिहान उठ्दाखेरि मान्छे कोल्याप्स भएको यस्तो घटनाहरू पनि धेरै देखिएछ। अब योबाट बच्नको लागि चाहिँ भेन्टिलेसन हुनु एकदमै आवश्यक छ। कोरोना भाइरसको तेस्रो लहर सुरु भएसँगै स्वास्थ्यकर्मी पनि धेरै मात्रामा संक्रमित हुन थालेका छन्। थप संक्रमित हुनबाट जोगाउन सरकारले आजदेखि बुस्टर डोज दिने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको पूर्ण खोप लगाएको 6 महिना पूरा भएका लक्षित समूहलाई बुस्टर डोज दिन सुरु गरिएको छ। आजबाट अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूलाई बुस्टर डोज दिन लागिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 28 पुसमा बसेको मन्त्री स्तरीय बैठकले सो निर्णय गरेको थियो। बैठकले 14 माघदेखि 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई पनि थप 1 अतिरिक्त मात्रा डोज दिने निर्णय गरेको थियो। अतिरिक्त मात्रा लिनका लागि पूर्ण खोप लिएको 6 महिना पूरा भएको हुनुपर्ने परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाले अतिरिक्त डोज यसअघि जे खोप लगाइएको हो सोही खोप दिइने समेत स्पष्ट पारिएको छ। बुस्टर डोजका लागि मन्त्रालयले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77 वटै स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। त्यससँगै कोरोना महामारीको तेस्रो लहर फैलिँदै गएपछि सरकारले सिनेमा हल र जिमखाना बन्द गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण बढ्दै गएपछि सार्वजनिक स्थलमा भिडभाड कम गर्न मनोरञ्जन क्षेत्रलाई माघ 15 गतेसम्म बन्द गर्ने निर्णय भएको हो। कर्णाली प्रदेश सरकारले प्रदेशभर कोभिड विशेष एम्बुलेन्स सेवा सञ्चालन गर्ने भएको छ। प्रदेशका 7 वटै जिल्लामा एम्बुलेन्स तयारी अवस्थामा राख्न मुख्यमन्त्री जीवन बहादुर शाहीले मातहतका निकायलाई निर्देशन दिनुभएको छ। साथै तेस्रो लहर सुरु भएसँगै कोभिडबाट ठूलो संख्यामा स्वास्थ्य कर्मी समेत संक्रमित हुन थालेका छन्। जनशक्तिको अभाव झेल्दै आएका अस्पतालमा शनिबारसम्म 200 भन्दा बढीमा संक्रमण देखिएको छ। विज्ञहरू सरकारले छिट्टै विशेष रणनीति नअपनाए स्वास्थ्य सेवा प्रवाहमा समस्या आउन सक्ने बताएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा थप 4961 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरमा 15131 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 435 जना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभर 25680 सक्रिय संक्रमित रहेका छन्। दुर्गा भट्ट, एनटिभी, कोहलपुर। विगतको कोरोना खोप अभियानका क्रममा नागरिकबाट विभिन्न गुनासोहरू सुनिएको थियो। विगतको जस्तो गुनासो नआउने गरी अहिले खोप कार्यक्रम कसरी सञ्चालन गर्नुपर्ला भनेर सल्यानका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो कोभिडको खोप चाहिँ अब प्रभावकारी रूपमा लगाउनको लागि अब के अरे प्रत्येक चाहिँ अब वडाहरूमा समुदायमा चाहिँ प्रचार गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ अब त्यहाँ वृद्धहरूलाई चाहिँ अब सहज तरिकाले भनौँ न अब उहाँहरूलाई चाहिँ लगाउनको लागि अब स्थानीय निकाय जनप्रतिनिधिहरूले पनि अब स्वयंसेविकाहरू मार्फतद्वारा स्वास्थ्य संस्थाहरूबाट चाहिँ प्रचार गरेर गर्नुपर्छ। सरकारले यो बुस्टर खोप लगाउने जुन योजना बनाएको छ यो त असाध्यै राम्रो हो। तर सरकारले के गर्नु पर्थ्यो भनेपछि अब पहिला चाहिँ गाउँमा कतिले लगाए भन्ने पनि पुरै तथ्याङ्क रेकर्डहरू छैन। जो टाढाबाट हुन् तिनी टाढाबाटहरूले पहिलो खोप दोस्रो खोप लगाइसकेका छन्। अनि पहिलो खोप लगाएर फेरि दोस्रो खोप लगाउन पनि धेरै बाँकी छ, तिनीहरूलाई पनि दिनुपर्छ। र अर्को कुरा सरकारले गाउँमा तथ्याङ्क हामीलाई आवश्यक कति हो भनेर सम्पूर्ण तथ्याङ्क सङ्कलन गरेर योजना बनाएर प्रत्येक वडा टोल बस्तीमा गएर स्वास्थ्य संस्थाहरूसँग समन्वय सहकार्य गरेर सबै आम नागरिकलाई
खोप उपलब्ध गराउन सक्यो भने त्यो बुस्टर डोज दिएको पनि सार्थकता हुन्छ। योभन्दा पहिला नै विद्यार्थीहरूलाई खोप लगाएको हामीले पाउन सक्छौँ। योभन्दा अगाडि धेरै भद्रगोल तरिकाले या कोही छुटेका या कोहीको दबाबमा आएर लगाएका र कोही बचेकाले खोप लगाउन नपाएमा यो बुस्टर खोप चाहिँ दिइने बेला स्थानीय तहका जनप्रतिनिधिहरू र स्वयंसेवकहरूद्वारा खोप विद्यार्थीहरू या अथवा 12 वर्षदेखि माथिका बालबच्चाहरूलाई उनीहरूका प्यारेन्ट्सहरूलाई चेतनशील बनाएर सबैलाई खोप लगाउन अनुरोध गरिन्छ। पहिलो त समयमै खोपको उपलब्धता चाहिँ सुनिश्चित चाहिँ गर्नु पर्यो सबैमा, र दोस्रो चाहिँ त्यो उपलब्ध खोपलाई चाहिँ हिजोको जुन हामीले लगाइसकेका रेकर्डहरू छ त्यो रेकर्डहरू अपटुडेट गरेर ती रेकर्डहरूलाई समयमै जानकारी गराउने र उनीहरूलाई सकेसम्म त अझ त्यस्ता व्यक्तिहरूलाई जब वडाहरूमा पठाइन्छ, प्रत्येक चाहिँ वडाहरूमा अथवा स्वास्थ्य केन्द्रहरूमा पठाइन्छ, सकेसम्म समय चाहिँ समेत दिन सकेर बोलाउन सकियो भने एकदमै प्रभावकारी रूपमा चाहिँ यो सञ्चालन गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले प्रदेश विश्वविद्यालय स्थापना गर्ने तयारी गरेको छ। मुख्यमन्त्रीको कार्यालयमा सम्पन्न बैठकमा अनुसन्धानात्मक शिक्षा प्रदान र विश्व बजारमा बिकाऊ जनशक्ति उत्पादनका लागि प्रदेशमा विश्वविद्यालय स्थापना गरिने मुख्यमन्त्री कुलप्रसाद केसीले बताउनु भएको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश विश्वविद्यालय स्थापनाका लागि यसै चौमासिकमा कार्यथालनी गर्न शिक्षा मन्त्रालय लगायतका अन्य सरकारवाला निकायलाई निर्देशन दिनुभयो। मुख्यमन्त्री केसीले प्रदेश स्तरको विश्वविद्यालय बनाउने लुम्बिनी प्रदेश सरकारको सपना साकार बनाउन लक्ष्य कार्यान्वयन गर्दै जानुपर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले अनुसन्धानात्मक विषयमा अध्यापन गराउँदै लुम्बिनीको ब्रान्ड कायम गर्न छिटोभन्दा छिटो देखिने गरी परिणाम दिन पनि निर्देशन दिनुभयो। युक्त हुन सक्ने हुन्छ, आफ्नो काममा गर्न सक्ने, अथवा यो हामीले यहाँबाट पैठारी गरेको ज्ञानले अर्को मुलुकसम्मको सेवामा पनि अब तपाईँ अक्सफोर्डदेखि नै सबैको ल्याइसकेपछि त्यो हाम्रो एउटा ड्रिम हो। लुम्बिनीको ड्रिम युनिभर्सिटीको चाहिँ हामी परिकल्पना गर्छौँ। अब यसलाई चाहिँ त्यहाँभित्रको फ्याकल्टी त स्टार्टिङ र इन्डिङको कुरा त ठुलो कुरा भएन, हामी सबै विषयलाई लिन्छौँ। अहिले हामीले आफ्नो रिसोर्स आफ्नो क्षमता अनुसारको स्टार्ट गर्छौँ। प्रदेशमा विश्वविद्यालय सञ्चालनका लागि भूगोल, वातावरण, जमिनको उपलब्धता लगायतका हिसाबले दाङको बङ्गलाचुली गाउँपालिका उपयुक्त भएको उहाँको भनाइ। त्यसैले यसलाई छिटोभन्दा छिटो अब हामीले नियमावली विधानमा जानुपर्छ। विधान यिनी कुनै फेरि कङ्क्रिट होइन, समय परिस्थितिहरू चेन्ज गर्दै पनि लान्छ। तर अहिले हामीले स्टार्टै गर्नुपर्छ, किनकि यो वर्षको बजेट नै 6 महिना छ। 6 महिनाभित्रमा एउटा कार्य सम्पादन गरिसक्यो भनेदेखि अर्को वर्षको निम्ति हामीले धेरै अनुदान दिएर कुद्नु परेन कि आफ्नो विश्वविद्यालय बनाएर ठक्क चाहिँ देखाउनु नै यो सरकारको सबभन्दा महत्त्वपूर्ण कार्यभार हुन्छ। गोष्ठी एवं समन्वयात्मक बैठकमा काठमाडौँ विश्वविद्यालयका प्रोफेसर लक्ष्मण गेवालीले नेपालका विश्वविद्यालयले अनुसन्धानात्मकमूलक शिक्षा प्रदान गर्न आवश्यक रहेको बताउनुभयो। विश्वविद्यालयले प्रमाणपत्र दिने काम मात्रै पहिलो प्राथमिकताका साथ अगाडि बढाउँदा नेपालका विश्वविद्यालयलाई दक्ष जनशक्ति उत्पादन गर्ने र शिक्षा प्रदान गर्ने विषय ओझेलमा परेको बताउनुभयो। यसलाई फास्ट ट्र्याकमा गर्ने हो भने
मलाई लाग्छ आउने यो अधिवेशनभन्दा पहिला हामीले यो सक्नपर्छ काम र घोषणा र स्थापना हामीसित पर्याप्त बजेट पनि छ। विगतका बजेटहरू सायद फ्रिज पनि भएका छन्, रिटर्न भएका छन् र अहिले पनि त्यही अवस्था नहोस् नदोहोरियोस् भनेर मैले यो आग्रह गर्दै मान्य छलफलमा ग्रामीण शहरी तथा पर्यटन मन्त्री दिल्ली चौधरी, शिक्षा मन्त्री बसिउद्दिन खाँ, कानुन महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घती, भौतिक पूर्वाधार मन्त्री ससराम यादव, प्रमुख सचिव दिल्लीराम शर्मा लगायत विभिन्न मन्त्रालयका सचिवको सहभागिता रहेको थियो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। जलविद्युतमा राम्रो सम्भावना देखेर नेपालमा ऊर्जा उत्पादनको अनुमति लिने तर निर्माण नहुने गरेका विदेशी कम्पनीहरूलाई चुनौती दिँदै रूपन्देहीमा नागरिकहरू आफ्नै लगानीमा विद्युत उत्पादनमा जुटेका छन्। करिब 3000 नागरिक मिलेर म्याग्दीको घारखोलामा 14 मेगावाट विद्युत उत्पादनको तयारी अन्तिम चरणमा पुगेको छ। लामो समय लोड सेडिङ खेपेका नेपाली नागरिकहरू पछिल्लो समय आफ्नै बलबुतामा विद्युत उत्पादनमा लागेका छन्। अहिले रूपन्देहीका नागरिकहरू पनि विद्युतमा लोड सेडिङ अन्त्य गर्न कम्मर कसेर लागेका छन्। करिब 3000 नागरिक मिलेर 2 अर्ब 76 करोड लगानीमा बुटवल नागरिक ऊर्जा मार्फत म्याग्दीको घारखोलामा 14 मेगावाट विद्युत उत्पादन गर्ने गरी अन्तिम तयारी भएको नागरिक ऊर्जा बुटवलको साधारण सभामा ऊर्जाका अध्यक्ष होम गलामी बताउनुहुन्छ। विशेष गरेर 100, 200, 500, 1000 जनाले सकिँदैन, तर 2000, 3000 जना मिल्यो भने किन सकिँदैन भन्ने यो उद्देश्यले अत्यन्त सामाजिक भावना, सामूहिक भावना, यसलाई सहकारी भावना भन्दा पनि हुन्छ, सहकारी अभियान, सामाजिक अभियान अन्तर्गत त्यो भावनाका साथ हामी सबै सेयर होल्डरहरूलाई जुटाउँदै यो हाइड्रो पावरलाई बनाउने निधो गऱ्यौँ र हामीले यो नागरिकहरूले बनाउने भएको हुनाले नागरिक ऊर्जा बुटवल लिमिटेड नामको संस्था दर्ता गरेर हामीले तत्काल 10% सेयर आवरण गऱ्यौँ र त्यो 10% स्वतःस्फूर्त रूपमा धेरैभन्दा धेरैबाट जम्मा गर्ने काम भयो। नेपालमा विकास गर्न अति नै सम्भावना बोकेको ऊर्जा क्षेत्रमा सरकारको नीतिले प्रोत्साहन गर्न सकेमा निजी क्षेत्र अगाडि आउन सक्दछ। कुनै पनि राष्ट्रको विकास निजी क्षेत्र बिना हामी कल्पना गर्न सक्दैनौं। तोकिएको समयभन्दा ढिला भए पनि यही आर्थिक वर्ष 2079 को आषाढ मसान्तसम्म विद्युत बल्ने गरी काम अगाडि बढेको नागरिक ऊर्जा बुटवलका सचिव मिलन थापाले बताउनुभयो। 2079 सालको असारसम्ममा आगामी सम्ममा हामी बत्ती बालिसक्ने भन्ने लक्ष्य छ र यो विशेष गरी हामी सबै सानो सेयर लगानीहरूको 50,000 देखि माथि लगानी गरेर सानो जनसमुदायसम्म पुग्ने गरी सबै सहभागी हुने भनेर गरेको कार्यक्रम हो र यसमा हामी धेरै संख्या छौँ, 2408 जना छौँ। विशेष गरी धेरै पैसा उठाएर धेरै लगानी गरेर थोरै समूहले गर्ने गरेको पाइन्छ हाइड्रो पावर, तर हामीले धेरै जनालाई सहभागी गरेका छौँ। 2075 सालमा सुरु गरी 2078 मै सम्पन्न गर्ने योजना भए पनि कोभिडका कारण समयमा काम सम्पन्न गर्न नसक्दा केही लागत बढेको हो। 2 अर्ब 41 करोडमा सम्पन्न गर्न भने पनि 2 अर्ब 76 करोड लागत लाग्ने अनुमान गरिएको छ। यसरी निजी क्षेत्रले स्वदेशको पुँजी पलायन रोक्न र विद्युतमा देखिएको लोड सेडिङ अन्त्य गर्न अहम भूमिका खेल्ने कोसिस गर्दा सरकारको नीतिले पनि लगानीमा निजी क्षेत्रहरूलाई प्रोत्साहन गर्न सकेमा नेपालको विकासमा कोसे ढुङ्गा साबित हुनेछ। मिलन गाहा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाको सबैभन्दा पुरानो दिपायल विमानस्थलको स्तरोन्नति हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले विमानस्थलको स्तरोन्नतिका लागि 18 करोड रुपैयाँ बजेट विनियोजन गर्नुभएसँगै विमानस्थल स्तरोन्नतिको लागि अध्ययन गर्न टोली दिपायल पुगेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीले विमानस्थल वरपरको जग्गा अधिग्रहण गर्नुपर्ने जमिनको अवलोकन गरेको दिपायल विमानस्थलले बताएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक रत्नबहादुर श्रेष्ठको नेतृत्वमा पुगेको टोलीले दिपायल विमानस्थलको स्तरोन्नतिका लागि अध्ययन गरिरहेको बताइएको छ। विक्रम सम्वत 1990 सालको माघ 2 गते भूकम्प गएको सम्झनामा आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइएको छ। भूकम्पीय सचेतना, सुरक्षित संरचना भन्ने नाराका साथ दिवस मनाइएको हो।
भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायत अन्य क्षति गर्ने भएकाले भूकम्प प्रतिरोधी संरचना बनाउन नागरिकहरूलाई चेतना जगाउने उद्देश्यले यो नारा तय गरिएको छ। विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालिएको छ। भविष्यमा आउन सक्ने भूकम्पको बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले यो दिवस मनाउन सुरु गरेको थियो। भूकम्प भन्दा पनि मापदण्ड पूरा नगरी बनाइएका संरचनाको कारण क्षति हुने गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईको दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। माघ महिनाको दोस्रो दिन आज थारू बस्तीमा बडघर सुनिएको छ। थारू समुदायमा वर्ष दिनको लागि एक गाउँमा एकजना बडघर चुन्ने परम्परा रहेको छ। माघ महिनाको दोस्रो दिन गाउँभरिका मानिसहरू जम्मा भएर भएको बडघरको एक वर्षको कामको समीक्षा र नयाँ बडघर चयन गरिन्छ। गाउँमा हुने हरेक गतिविधि, विकास, निर्माणका काममा आज सुनिएको बडघर अर्थात् भलमनसाले निगरानी गर्ने गर्दछन्। गाउँमा साना मनमुटाव, झै झगडा हुँदा मेलमिलापका लागि पनि बडघरको भूमिका अझै कायमै देखिएको छ। माघ महिनाको दोस्रो दिन पनि थारू बस्तीमा मगौटा नाचको रौनक देखिन्छ। प्रशासनले मेला महोत्सव जन्य गतिविधिहरूमा रोक लगाएको भए पनि गाउँका मानिसहरू एक ठाउँमा जम्मा भएर मौलिक पोसाकमा सजिएर मगौटा नाचेर रमाइलो गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। यमनमा रहेको साउदी अरेबिया नेतृत्वको सेनाले त्यहाँका विभिन्न सहरमा आक्रमण गरेको बताइएको छ। हुती विद्रोहीको विरुद्धमा कारबाहीको क्रममा सेनाले यमनको राजधानी सहर लगायतका विभिन्न सहरमा हमला गरेको छ। सेनाले युद्धक विमानबाट मारिब र सावा सहरमा हवाई हमला गरेको थियो। त्यस क्रममा हुती विद्रोहीका कतिपय आश्रय स्थलहरू भत्किएको गठबन्धन सेनाले दाबी गरेको छ। यमनमा एक सैनिक अधिकारीले विभिन्न सहरमा यमनका सेना समेत सम्मिलित गठबन्धन सेनाले हवाई कारबाही गरेको र त्यसमा परेर केही हुती विद्रोही पनि हताहती भएको बताएका छन्। त्यहाँका कतिपय स्थानमा हुतीहरूले आश्रयस्थल नै बनाएर बसेकाले यमनको सेनाले समय समयमा हवाई कारबाही गर्ने गरेको छ। अब आर्थिक समाचार। कारोबार हुने हप्ताको पहिलो दिन आज शेयर बजार 69 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 69 अङ्कले बढेर 2926.74 बिन्दुमा पुगेको छ। आज कारोबार भएका कम्पनी मध्ये 167 वटाको मूल्य बढेको छ, 16 वटाको घटेको छ भने 6 वटाको मूल्य स्थिर देखिएको छ। आज 1,82,54,425 किता शेयर 9,67,63,16,17,000 रुपैयाँमा कारोबार भएका छन्। यो कारोबार झन्डै 3 महिना यताकै उच्च हो। अब खेलकुद समाचार। प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले प्रदेश 1लाई हराउँदै सान्त्वना जित निकालेको छ। समूह ए मा रहेको सुदूरपश्चिमले आज त्रिवी मैदानमा भएको पहिलो खेलमा प्रदेश 1लाई 7 विकेटले हराएको हो। जितका लागि 159 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 19 ओभर 1 बलमा 3 विकेट गुमाएर भेट्टाएको थियो।
टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 158 रन बनाएको थियो। हारपछि प्रदेश 1 को सेमिफाइनलको सम्भावना टुङ्गिएको छ। आर्मी सेमिफाइनलमा पुगिसकेको छ। समूह एबाट यसअघि पुलिस क्लब सेमिफाइनलमा प्रवेश गरिसकेको छ। समूह बीमा एफयुएफ समूह विजेताको रूपमा र बागमती उपविजेता बन्दै सेमिफाइनलमा पुगिसकेका छन्। सेमिफाइनलमा पुलिस र बागमती तथा एफयुएफ र आर्मी बीच खेल हुनेछ। अब मौसम। हाल देशका पहाडी भूभागहरूमा आंशिक बदली रहेको छ। साथै तराईका केही स्थानमा बाक्लो हुस्सु र कुहिरो लागेको छ। आज राति पनि लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा बाँकी प्रदेशमा मौसम आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चिसोबाट बच्न बालिएको कोइलाको आगो मृत्युको कारण बन्दै कोठामा कोइला बालेर सुत्दा निसासिएर सुर्खेतमा एकै घरका 4 जनाको मृत्यु। कोरोना नियन्त्रणका लागि अग्रपंक्तिमा खटिने व्यक्तिलाई आजदेखि बुस्टर डोज दिन सुरु। माघ 14 गतेदेखि 60 वर्षमाथिका नागरिकले पनि खोप पाउने। लुम्बिनीमा विश्वविद्यालय स्थापना गर्ने प्रदेश सरकारको तयारी। चालु चौमासिकबाटै काम सुरु गर्न मुख्यमन्त्री केसीको निर्देशन। यमनमा साउदी अरेबिया नेतृत्वको सेनाद्वारा विभिन्न शहरमा हमला। हुती विद्रोहीका आश्रय स्थल भत्काएर केही हताहती भएको दाबी। र प्रधानमन्त्री कप टी20 क्रिकेट प्रतियोगिता सुदूरपश्चिम प्रदेशलाई सान्त्वना जित। पुलिस र बागमती तथा एफयुएफ र आर्मीको सेमिफाइनलमा भेट। अवस्था अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।